हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 को फिजिक्स क्लास 10 को साइन्सको च्याप्टर 3 इनर्जीबाट इनर्जी एन्ड फ्युल क्राइसिसको बारे स्टडी गर्न गइरहेछौँ। हामीले अघिल्लो च्याप्टरहरूमा विभिन्न सोर्सेस अफ इनर्जीहरू त्यसै गरी अल्टरनेटिभ सोर्सेस अफ इनर्जीहरूको बारे डिस्कस गर्यौँ। त्यसै गरी आज हामी इनर्जी अर फ्युल क्राइसिसको बारे डिस्कस गर्न गइरहेछौँ। यो एउटा थ्योरिटिकल सब्जेक्ट हो, थ्योरिटिकल स्ट्यान्ड पोइन्टबाट यो यसको एन्सरहरू दिनुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ मेन भनेको यहाँनिर केही पोइन्ट्सहरू थाहा हुनु पर्यो र यो पोइन्ट्स अनुसार तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। तर यसमा एन्सर अथवा क्वेसन एन्सरको लागि बुझ्ने भन्दा पनि यो एउटा वर्ल्डकै एउटा प्रब्लम हो। सो यसको बारे चाहिँ अलिकति मजाले बुझ्न पनि जरुरी रहेछ, के भइरहेछ त भन्ने कुरा बुझ्न जरुरी छ, ताकि तपाईँलाई पछि केही कुरामा इन्ट्रेस्ट लाग्यो, जस्तै साइन्सको कुरामा इन्ट्रेस्ट लाग्यो, एसई पछि तपाईँले अब साइन्स पर्स्यु गर्नुभयो भने यो प्रब्लम चाहिँ जोस् एउटा यस्तो प्रब्लम हो कि तपाईँले आफूले एउटा लाइफ डिभोट गरेर होइन केही रिसर्च गरेर ठुलो काम गर्न सक्नुहुन्छ। सो इनर्जी एन्ड फ्युल क्राइसिस के हुन्छ त भन्दाखेरि अहिले के छ त, ऱ्यापिड पपुलेसन ग्रोथ भइरहेछ, ऱ्यापिड पपुलेसन ग्रोथ छ। त्यसै गरी इन्डस्ट्रियलाइजेसन भइरहेछ, विभिन्न ठाउँमा विभिन्न प्रकारको विभिन्न प्रोडक्ट बनाउने इन्डस्ट्रिजहरू चाहिँ खुलिरहेको छ। यसको मतलब के हुन्छ त भन्दा जति घर हुन्छ त्यति बत्ती त बाल्नु पर्यो होइन, जति धेरै इन्डस्ट्रिज हुन्छ त्यहाँनिर बत्ती बाल्नु पर्यो, त्यो इन्डस्ट्रिजको विभिन्न सामानहरू चलाउनु पर्यो। सो जति पपुलेसन बढ्यो इनर्जी कन्जम्सन पनि बढिरहेछ, इनर्जी कन्जम्सन इज इन्क्रिजिङ होइन। सो यो इनर्जी कन्जम्सन जुन भइरहेछ यहाँ चाहिँ मोस्टली यो इनर्जीलाई फुलफिल गर्नको लागि कोल्सहरू त्यसै गरी मिनरल ओइल्सहरू होइन एन्ड नेचुरल ग्यासेसहरूले चाहिँ के छ त, नेचुरल ग्यासहरूले जोइन्टली अबाउट 80% चाहिँ यो डिमान्डको लागि काम गरिरहेछन्। जस्तै तपाईँले अब जति पपुलेसन बढिरहेछ गाडीहरू बढिरहेछ होइन, त्यसै गरी अरू विभिन्न कुरा मान्छेले फेसिलिटी दिनुपर्ने हुन्छ, मान्छेको घरमा कम्प्युटर ल्यापटपहरू बढिरहेछ, मोबाइल फोन्सहरू बढिरहेछ, जति टेक्नोलोजी अगाडि बढिरहेछ त्यति नै इनर्जी ऊर्जाको कन्जम्सनमा चाहिँ खपतमा बढावा आइरहेछ। र यो ऊर्जालाई जस अब मान्छेलाई प्रोभाइड त गर्नु पर्यो, कुनै पनि सरकार कुनै पनि एउटा गभर्मेन्टले यो कुरा प्रोभाइड गरिरहेको हुन्छ। सो 80% चाहिँ कोल्स मिनरल्स र नेचुरल ग्यासहरू जुन चाहिँ के हो त नन रिन्युएबल रिसोर्सेसहरू हो। नन रिन्युएबल रिसोर्सेसहरूले चाहिँ यसको आपूर्ति गरिरहेछ र अरू रहेको 20% चाहिँ अरू कुराहरूले जेस दिइरहेछ, अरू कुराहरूले भ्याइरहेछ होइन। अब नन रिन्युएबल रिसोर्सेस भनेपछि दे डो नट लास्ट फर एभर, दे डोन्ट लास्ट फर एभर होइन, किनभने कुनै न कुनै टाइममा त सकिन्छ। यो प्रोडक्सन हुन धेरै समय लाग्छ र कुनै न कुनै समयमा यो सकिन्छ। अब केही सर्वेहरूको कुरा गरौँ, के छ त भन्दाखेरि 1984 एडीमा एउटा सर्वे भयो। त्यो सर्वेमा के भयो त भन्दा यदि यही रेटमा पपुलेसन बढ्दै जाने हो र यही रेटमा फ्युल कन्जम्सन हुँदै जाने हो भने 25 to 30 इयर्सको समयमा चाहिँ सबै वर्ल्डको फ्युलहरू सकिन सक्छ। ठिक छ। अब त्यो बेलामा विभिन्न मिडल इस्टको कन्ट्रिजहरू जुन छ, मिडल इस्ट कन्ट्रिजहरू भनेपछि कतार दुबईहरू, जब ती कन्ट्रीहरू आए त्यति बेला चाहिँ के भन्यो त भन्दा अब होइन ठिक छ 25-30 वर्ष होइन, अबको 50 वर्षमा चाहिँ विदिन 50 इयर्स चाहिँ हाम्रो फ्युल्सहरू सबै नन रिन्युएबल फ्युल्सहरू सकिन्छ। नयाँ नयाँ के देखियो त भन्दाखेरि यो ओइलहरू निकाल्ने खानीहरू चाहिँ हाम्रो मिडल इस्ट कन्ट्रिजहरूमा चाहिँ भेटियो र विदिन 50 इयर्स सकिन्छ भनेर भन्यो। तर के भइरहेछ त भन्दा 2.3%ले चाहिँ पर इयर हाम्रो फ्युल कन्जम्सन बढिरहेछ। हाम्रो अब पपुलेसन ग्रोथ भइरहेछ होइन, मैले अघि नै भने पपुलेसन ग्रोथ भइरहेछ, टेक्नोलोजीमा हामी एडभान्स भइरहेछौँ र हरेक फिल्डमा के चाहिरहेछ त इनर्जी चाहिरहेछ। अब कस्तोसम्म भइसक्यो त भन्दाखेरि मान्छेले अब घरमा पानी लाउनु पर्यो भने पनि बिजुलीले नै, अब बिजुलीको सामानहरूले नै पानी लाउनेदेखि लिएर सबै कुरामा बिजुलीको युज आयो। सो इलेक्ट्रिसिटीको युज आएपछि पावर कन्जम्सन हुने भइहाल्यो। अब त्यो सबै कुराहरूमा युज भइसकेपछि त
के भयो त हामीलाई बिजुली प्रोड्युस गर्ने प्रोडक्सनको लागि के चाहियो त अरू फर्म अफ रिसोर्सेसहरू त चाहियो। बिजुली त त्यत्तिकै हावाबाट त निकाल्न सकिँदैन, निकाल्न त सकिन्छ तर के हो भन्दा त्यो टेक्निक युज गरेको छैन मान्छेले। सो त्यो टेक्निक कुनै बेला म एउटा कुनै भिडियोमा बुझाउँला, हावामै बिजुली छ भन्ने कुरा पनि। सो प्रोडक्सन गर्न सकिरहेको छैन। प्रोडक्सनको लागि मेनली केमा डिपेन्ड गरिरहेछ त नन रिन्युएबल रिसोर्सेसमा डिपेन्ड गरिरहेछ। नन रिन्युएबल रिसोर्सेस सधैँको लागि त हुँदैन, केही न कुनै समयमा सकि नै रहेछ, अहिले पनि सकिरहेछ। र अबको लगभग पहिले चाहिँ 2076 एडीतिर सकिन्छ भन्थे, अहिले 2020 छ, अबको लगभग 56 इयर्समा चाहिँ यो कुराहरू सकिन्छ भनेर भनेको थियो। तर यही रेटमा कन्जम्सन हुने हो भने अबको 17 वर्षमा चाहिँ फ्युल क्राइसिस आउँछ। फ्युल क्राइसिस भनेको के हो त, हामीले जुन एमाउन्टमा फ्युल कन्जम्सन गरिरहेको थियो अब त्यो एमाउन्टमा कन्जम्सन गरिँदैन, हाम्रो फ्युल सकिरहेको छ। र के भयो त, यसलाई चाहिँ एक तरिकाले फ्युलको भोकमरी भनेर भन्न जस्तै भन्न सकिन्छ क्या। सपोज तपाईँले खाना खानु भएन भने के हुन्छ त, भोक लाग्छ, तपाईँले काम गर्न सक्नु हुँदैन नि आफ्नो। त्यसै गरी फ्युल क्राइसिस भयो भने के हुन्छ त, तपाईँले आफ्नो इन्डस्ट्रिजहरू, कल कारखानाहरू, तपाईँले आफ्नो घरेलु कामहरू पनि मजाले गर्न सक्नु हुँदैन, किनभने हामीसँग रिसोर्सेसै छैन। हामीले जुन कुराले फ्युल बनाउँथ्यौँ त्यो कुरा नै छैन भनेपछि हामीसँग फ्युल कहाँबाट आउँछ, इलेक्ट्रिसिटी कहाँबाट आउँछ त। सो इनर्जी और फ्युल क्राइसिस भनेको चाहिँ के हो त, फ्युचर स्कार्सिटी अफ सोर्सेस अफ एनर्जी अन अर्थ ड्यू टु के को कारण त, ओभर पपुलेसन, त्यसै गरी अर्बनाइजेसन, सहरीकरण र इन्डस्ट्रियलाइजेसन। धेरै इन्डस्ट्रिजहरू बनिरहेछ, धेरै सहरहरूमा अर्बनाइजेसन हुनु भनेको के हो त, फेसिलिटिजहरू बढ्नु हो। अरू बेला गाउँघरमा कुटो कोदालोले काम गर्थ्यो भने अब ट्र्याक्टर चलाउनु भनेको चाहिँ के हो त, अर्बनाइजेसन हो। ओभर पपुलेसन भइरहेछ, मान्छेको पपुलेसन बढेको बढै छ। इन्डस्ट्रियलाइजेसन भनेपछि पहिले मान्छेहरूले आफैले कपडा बुन्ने काम गर्थ्यो भने अब चाहिँ के गरिरहेछ त भन्दा रेडिमेड मेसिनहरूले चाहिँ अटोमेटिक कपडाहरू बुनिरहेछ। सो यो सबैमा के चाहियो त, इनर्जी चाहियो। अब यो सबैमा इनर्जी, यसरी यो सबै कुरा बढिसकेपछि इनर्जीको खपत त बढ्ने हो नि। इनर्जीको खपत बढेपछि हामीसँग जुन चिज चाहिने इनर्जी बनाउन त्यो घटिरहेको छ भने त कहाँबाट हुन्छ। सो फ्युचर स्कार्सिटी अफ सोर्सेस अफ इनर्जी एन्ड अर्थ ड्यू टु ओभर पपुलेसन, अर्बनाइजेसन एन्ड इन्डस्ट्रियलाइजेसन इज कल्ड इनर्जी क्राइसिस। यसलाई चाहिँ के भन्दो रहेछ त, इनर्जी क्राइसिस भनेर भन्दो रहेछ। अब इनर्जी क्राइसिसको कारण के हुन्छ त, सुरुमा चाहिँ के कारणले चाहिँ इनर्जी क्राइसिस भइरहेको छ त्यो कुराहरू। जस्तै पहिलो भनेको ओभर युज अफ नन रिन्युएबल रिसोर्सेस। नन रिन्युएबल रिसोर्सेसको ओभर युज भइरहेछ। अब सबै कुरामा कोल, पेट्रोलियम, डिजेलहरू युज भइरहेछ। मान्छेले गाडी बनाएको बनाइछन्, मान्छेले कारहरू बनाएको बनाइछन्, प्लेनहरू बनाएको बनाइछन्, इन्डस्ट्रिजहरू खोलेको छन्। त्यो कुराहरूमा के युज हुने भयो त भन्दा नन रिन्युएबल रिसोर्सेसहरूको खपत बढ्ने भयो। खपत बढिसकेपछि अभियसली घट्छ। यो त सूर्य जस्तो त होइन कि हरेक समयमा ताप देखाउँदै गर्ने, युज गरिन्छ सकिन्छ। त्यस्तै कुरा एउटा छोटो समयको लागि युज गर्न सकिन्छ, एउटा सर्टेन एमाउन्टमा छ, र त्यो सकिसकेपछि त के हुन्छ त, युज गर्ने ठाउँै छैन। कस्तो भन्दा मान्छेले एउटै कुराहरू युज गरेपछि ह्याबिट भयो। मान्छेले के भन्यो त भन्दा मसँग यो रिसोर्सेस छँदैछ, आखिर सकिँदैन होला होइन। हरेक मान्छेले सोध्छ कि म अझ अमर छु, कहिले मर्दिनँ भनेर सोचिरहेको हुन्छ नि। सो उसले के सोच्छ त, नन रिन्युएबल रिसोर्सेस पनि जति पनि छ होला, म जति पनि युज गर्न सक्छु। तर के भइदियो, ओभर युज भइदियो। र के थाहा पायो त मान्छेले, होइन यो पनि सर्टेन एमाउन्टमा रहेछ है, यसलाई पनि यो पनि सकिने रहेछ है भन्ने कुराहरू बल्ल फिल हुँदैछ। सो एउटा कज भनेको ओभर युज अफ नन रिन्युएबल रिसोर्सेस। त्यसै गरी ल्याक अफ रिलायबल अल्टरनेटिभ सोर्सेस अफ इनर्जी। अल्टरनेटिभ सोर्सेस अफ इनर्जी, अब हामीले अल्टरनेटिभ सोर्सेस अफ इनर्जीमा के पढाएको थियौँ त भन्दाखेरि बायोग्यास पढेको थियौँ, त्यसै गरी टाइडल इनर्जी, त्यसै गरी विन्ड इनर्जी, त्यसै गरी न्युक्लियर इनर्जीहरू पढाएको थियौँ। अब यो सबै इनर्जीहरू के छ भने ठिक छ, आफ्नो ठाउँमा ठिक छ, तर मास एमाउन्टमा प्रोडक्सन गर्नु पर्यो भने यो सबैले काम गर्दैन। न्युक्लियरले काम गर्थ्यो
तर यहाँबाट निक्लिने वेस्ट जुन छ नि त्यो वेस्टै यस्तो खतरनाक हुन्छ कि त्यसलाई स्टोर गर्ने कति स्टोर गर्ने त, ठिक छ सबै। अनि स्टोर गरेर लु अब यो एकदम हानिकारक छ, यसलाई डिसइन्फेक्ट गर्ने मेथड पनि छैन। त्यसै गरी यसको लागि चाहिने फ्युल पनि सबै ठाउँमा पाइँदैन। युरेनियम जुन युज भइरहेछ त्यो युरेनियम सबै ठाउँमा पाइँदैन र एकदमै थोरै एमाउन्टमा पाइन्छ। सो यो पनि एउटा ठिक भएन। अर्को छ हाइड्रोजन त सबैतिर छ, पानीबाट हाइड्रोजन निकालेर गर्नु नि भन्न सक्नुहुन्छ, तर के हो त भन्दाखेरि यसको लागि जुन टेम्परेचर र प्रेसर चाहिन्छ नि त्यो पनि के छ त पृथ्वीमा त्यो बनाउन सकेको छैन। टेम्परेचर त क्रिएट गरेको छ तर त्यो अनुसारको प्रेसर क्रिएट गर्न सकेको छैन। सो यो पनि आउट अफ क्वेसन हुन जान्छ। सो हामीसँग अल्टरनेटिभ रिसोर्सेस त रहेन रहेछ। सो अल्टरनेटिभ रिसोर्सेस नभएको कारण पनि के भयो त यो एउटा फ्युलको क्राइसिस भयो। हामी ढुक्क भएर बस्यौँ कि होइन सकिँदैन पछिसम्म रहिरहन्छ भनेर हामी ढुक्क भएर बस्यौँ। सो अर्को भनेको लिमिटेड एमाउन्टमा छ होइन, लिमिटेड एमाउन्ट अफ के छ त लिमिटेड एमाउन्ट अफ नन रिन्युएबल रिसोर्सेस, ठिक छ लिमिटेड एमाउन्टमा छ। यो कस्तो छ भन्दाखेरि अब केही समयमा सकिन्छ होइन, पृथ्वीको तल छ जनावरहरू मरेर प्लान्ट्सहरू मरेर त्यहाँभित्र चाहिँ थिचिएर बनिएको कुरा हो। त्यो बेलामा जनावर प्लान्ट्सहरू सबै त एकै ठाउँमा गएर थिचेर त्यस्तो भएको थिएन होला, केही सर्टेन एमाउन्टमा थियो। सो के छ त यो नन रिन्युएबल रिसोर्सेसहरू केही लिमिटेड एमाउन्टमा छ। त्यो भएर के हुन्छ त हामी यसमै युज गर्दै गयौँ सकिँदै गइरहेछ। सो यो पनि के भयो त एउटा कज भयो। त्यसै गरी हाई डिमान्ड अफ इनर्जी, सबैतिर के भयो त इनर्जीको डिमान्ड हुन थाल्यो। जे कामको लागि पनि इनर्जी, मान्छेले के खोजिरहेछ कम्फर्ट खोजिरहेछ, हरेक कुरामा कम्फर्ट खोजिरहेछ। जे कुरा पनि अटोमेटिक होस् भनेर खोजिरहेछ। सबै कुरा अटोमेटिक गर्नको लागि त ऊर्जा चाहियो नि। मान्छेले पहिले के गर्थे त भन्दा पर गएर पदरेमा गएर पानी उठाएर ल्याउँथे होइन। अहिले सबैको घरमा धारा छ, त्यो काम गरिराख्नु परेन। मान्छेले के गर्नु पर्थ्यो आफ्नै हातले खेत जोत्नु पर्थ्यो होइन, हलो कुटो कोदालो चलाउनु पर्थ्यो मैले अघि नै भने। तर अहिले के छ त ट्र्याक्टरहरू छ। सो अब सबै काम चाहिँ कस्तो त भन्दाखेरि सबै काम अब अटोमेटिक हुन थालेपछि अटोमेटिकको लागि त के हुनु पर्यो, जुन मान्छेको ऊर्जा पहिले त्यो काममा लाग्थ्यो अब अर्को तरिकाले त्यो ऊर्जा दिनुपर्ने भयो। त्यो अर्को तरिकाले जुन ऊर्जा दिन्छ त्यो चाहिँ कहाँबाट आउँछ त भन्दा नन रिन्युएबल रिसोर्सेसहरूबाट आउँछ। सो यो ऊर्जाको लागि के भयो त हाई डिमान्ड भयो होइन। मान्छेहरू बसी बसी आफ्नो खेत जोतेको रोपेको हेर्न चाहन्छन् भने त त्यसको लागि त के चाहियो त अर्को इनर्जी त चाहियो नि। त्यत्तिकै त काम हुँदैन कहीँबाट, हावाबाट त काम हुने होइन। सो हाई डिमान्ड अफ इनर्जीको कारण पनि एउटा भयो होइन। अब ओभर पपुलेसन छ, यो सबै हाई डिमान्ड अफ इनर्जीमै आउँछ। त्यसै गरी अर्को भनेको मिसयुज अफ इनर्जी, के हो त मिसयुज अफ इनर्जी। मान्छेहरू के हुन सक्छ त भन्दाखेरि सबै काम अटोमेटिक होस् म चाहिँ आनन्दले बसौँ भन्ने चाहन्छन् होइन। सो यसलाई चाहिँ के भन्न सकिन्छ त एक तरिकाले मिसयुज अफ इनर्जी पनि भन्न सकिन्छ। सानो सानो कामको लागि पनि ठिकै छ इलेक्ट्रिसिटी छँदैछ ठ्याक्कै अन गरौँ काम भइहाल्छ होइन। सो सानो कामको लागि पनि मान्छेले सानो कामको लागि पनि के भयो त इलेक्ट्रिसिटीको युज गर्न थाले, इनर्जीको युज गर्न थाले। अब आफैले गर्न सक्ने आफ्नो लागि हेल्दी काम जुन हुन्छ हो त्यो पनि मान्छेले मेसिनलाई सुम्पिदिए होइन। सानो कामहरू जुन आफै गर्न सकिन्छ नि त्यो पनि मेसिनलाई सुम्पिदिएपछि त त्यो त मिसयुज अफ इनर्जी भयो नि त। आफैले गर्न सक्ने काम भनेको त आफ्नै लागि राम्रो, आफ्नै जिउको लागि राम्रो हुन्थ्यो। तर होइन म त्यो गर्दिनँ भनेर भनेपछि त त्यो एउटा मिसयुज अफ इनर्जी हुन गयो। अब मोर कन्जम्सन अफ एनर्जी भयो, मोर कन्जम्सन अफ एनर्जी बाई मेसिन्स अर डिभाइसेस भयो। के हुन्छ त ठिक छ लु सबैको लागि अब सबैलाई कम्फर्ट चाहिन्छ भनेर अब मान्छेले के गर्यो त सपोज कसैले बाइक चलाइरहेछ, बाइक कति लटको छ 16-17 लटको बाइक चलाइरहेको होला, 17-18 लटको बाइक चलाइरहेछ। गाडी पनि त्यस्तै पुरानो छ, गाडीले काम त दिन्छ तर के हो भन्दाखेरि त्यसले हाई एमाउन्ट अफ फ्युल कन्जम्सन गर्छ। देख्छौँ कि होइन नयाँ गाडी किन्दा त प्रब्लम होला जस्तो लाग्छ
हैन। अब नयाँ गाडी यत्रो महँगो छ, तर त्यसले जुन फ्युल कन्जम्सन गरिरहेछ, अर्को साइडमा त्यसले पोल्युसन पनि गरिरहेछ। त्यो कुरामा हामी हेर्न सक्दैनौँ। त्यसले फ्युल पनि कन्जम्सन गरिरहेछ, पोल्युसन पनि गरिरहेछ, आदि इत्यादि कुरा गरिरहेछ, तर के छ त हामी त्यसमा कम्फर्टेबली बाँचिरहेछौँ भन्ने कुरा हो। त्यो सोचेर चाहिँ के भइरहेछ त कन्जम्सन अफ फ्युल धेरै भइरहेछ। अब हामीले के भन्नु पर्यो त, अब यो इनर्जी क्राइसिस त रोक्नु पर्यो। ठिक छ, मान्छेले इनर्जी कन्ज्युम गर्नुपर्छ, तर हामीले के सोच्नु पर्यो भन्दा यो कन्जम्सनलाई हामीले कसरी मिनिमाइज गर्न सक्छौँ होला त, यो कन्जम्सनलाई हामीले कसरी रोक्न सक्छौँ होला त, ताकि हामीलाई मात्रै होइन हाम्रो फ्युचर जेनेरेसनलाई पनि पुगोस् भनेर कसरी हेर्न सक्छौँ होला त। सो यो कुरा केमा आउँछ भन्दाखेरि इनर्जी कन्जर्भेसन र इनर्जी सेभिङमा चाहिँ यो कुराहरू आउँछ। सो मोटो के छ त, भनाइ के छ त भन्दा इनर्जी सेभ्ड इज इनर्जी प्रोड्युस्ड है। इनर्जी सेभ्ड इज इनर्जी प्रोड्युस्ड हैन। तपाईँले ऊर्जा बचाउनु भयो भने त्यो ऊर्जा उत्पादन नै गरेको हो क्या। तपाईँले किन भन्दाखेरि तपाईँले सपोज एउटा काममा ऊर्जा बचाउनु, के एमाउन्ट अफ ऊर्जा बचाउनु भयो भने त्यो अरू ठाउँमा युटिलाइज हुन सक्छ नि। सपोज तपाईँले बाहिर जाँदाखेरि, आफ्नो घर बाहिर जाँदाखेरि फ्यानहरू निभाउनु बिर्सिनु भयो अरे, त्यो फ्यानको ऊर्जा त त्यत्तिकै खेर गयो नि। तपाईँको रुममा जुन सामान छ, तपाईँको खाटलाई त तातो लाग्दैन, तपाईँको बेडलाई त तातो, अरू कुरालाई तातो लाग्दैन, तपाईँको ऐनालाई तातो लाग्दैन हैन। सो त्यहाँनिर तपाईँले ऊर्जा बचाउनु भनेको के हो त, त्यसले त एडअप हुँदै जान्छ नि, सबै कुराहरू जोडिँदै जान्छ नि। के भनेर हुन्छ त, कर्म भनेको हाम्रो एड हुँदै जान्छ भनेर भनिरहेको हुन्छ नि, तपाईँले सुन्नुहुन्छ होला कतै कतै। हाम्रो कर्म चाहिँ के हुन्छ, जोडिँदै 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 जान्छ, अर्को जन्ममा त्यो कर्म लिएर हामी जन्मिन्छौँ भनेर भन्छ नि। यहाँ पनि कस्तो हुन्छ त भन्दा तपाईँले जुन इनर्जी चाहिँ फ्याल्नुभयो नि, वेस्ट गर्नुभयो, त्यो इनर्जी कतै युज हुन सक्थ्यो है भन्ने कुराहरू तपाईँले सोच्न सक्नुहुन्छ। सपोज तपाईँले एक दिन भात फाल्नु भयो, खाना खानु हुँदै थियो, खाना फाल्नु भयो भने त्यो खाना त अर्को दिन तपाईँले खान सक्नुहुन्थ्यो नि हैन। सो त्यो भनेको के भयो त, इनर्जी सेभ्ड इज इनर्जी प्रोड्युस्ड हैन। सो मेन कुरा भनेको के हो त, हामीले इनर्जी चाहिँ खपत गर्नुपर्छ, इनर्जीलाई चाहिँ बचाउन सक्नुपर्छ, इनर्जीको कन्जम्सन चाहिँ जति सक्दो मिनिमाइज गर्न सक्नुपर्छ। सो कसरी गर्न सकिन्छ त भन्दाखेरि युज एज मच रिन्युएबल रिसोर्सेस एज पोसिबल, जति सक्दो रिन्युएबल रिसोर्सेसहरू युज गर्नु होला। त्यसै गरी डिक्रिज युज अफ नन रिन्युएबल रिसोर्सेस, नन रिन्युएबल रिसोर्सेसहरूको युज चाहिँ डिक्रिज गर्नु। त्यसै गरी मोर अल्टरनेटिभ सोर्सेस अफ इनर्जी सुड बी युज। जस्तै वर्ल्डमा अहिले के कन्सेप्ट आइरहेछ भन्दा सोलर हाउसको कन्सेप्ट आइरहेछ हैन। विभिन्न कम्पनीहरूले सोलर होमको कन्सेप्टहरू ल्याइरहेछन्। त्यसै गरी विभिन्न देशहरूमा हामीले जुन वेस्टहरू प्रोड्युस गर्छौँ नि, त्यो वेस्टबाट पनि ऊर्जा निकाल्ने युरोपियन कन्ट्रिजहरूमा यो कुराहरू देखिरहेछ। अब अल्टरनेटिभ रिसोर्सेस भने चाहिँ सोलर इनर्जी जुन चाहिँ एकदम रिन्युएबल रिसोर्सेस हो, पर्पेचुअल रिसोर्सेस हो, त्यहाँबाट हामीले कसरी ऊर्जा म्याक्सिमम एमाउन्टमा निकाल्न सक्छौँ होला त, त्यो कुराहरू हामीले हेर्नु पर्यो, रिसर्च गर्नु पर्यो हैन। रिसर्च गरेर त्यसलाई डेभलप गर्न सक्नु पर्यो। हाम्रो अब जुन वर्ल्डको एउटा डाइनामिक्स हुन्छ, वर्ल्ड कतातिर जानुपर्छ त भन्दा अल्टरनेटिभ रिसोर्सेसहरू जुन छन् हाम्रो, त्यसलाई चाहिँ सही तरिकाले, राम्रो तरिकाले र कुनै पनि इन्भाइरोमेन्टमा हार्म नहुने तरिकाले, जुन हामी सस्टेनेबल भन्छौँ नि, सस्टेनेबल तरिकाले चाहिँ के गर्न सक्नु पर्यो त, अल्टरनेटिभ रिसोर्सेसहरूलाई डेभलप गर्न सक्नु पर्यो। त्यसै गरी अर्को भनेको ओभर पपुलेसन कन्ट्रोल गर्ने। ठिक छ, ओभर पपुलेसन कन्ट्रोल, जति जति मान्छेहरू बढ्दै जान्छन् त्यति त्यति इनर्जी चाहिन्छ। के हुन्छ त भन्दाखेरि के तपाईँले कोही मान्छेले अब बिहे गर्यो, छोराछोरी जन्मायो भने के म आधी खान्छु, म अर्कोलाई आधी खुवाउँछु भनेर त हुँदैन। सबैले आफ्नो पेट त भर्नुपर्ने हुन्छ नि हैन। सो के हो त भन्दाखेरि पेट भर्नको लागि त सबैले आफ्नो पेट मजाले भर्न चाहन्छ, आधी पेट भोकै पेट त कोही सुत्न चाहँदैन हैन। सो यसको मतलब के हो त भन्दाखेरि हामीले सबै ठाउँमा चाहिँ यो कुरा लागू गर्न सक्छौँ क्या। तपाईँले सपोज तपाईँको फ्यामिली ठुलो छ भने तपाईँलाई गाडी पनि ठुलो चाहिन्छ, तपाईँलाई खाने पनि धेरै खानु पर्ने हुन्छ हैन। सो
यसको मतलब हामीले ओभर पपुलेसनै घटाउन सक्यौँ हैन। ओभर पपुलेसन घटाउन सक्यौँ भने चाहिँ सबै कुराहरू एउटा ठाउँमा मजाले मिलिहाल्छ हैन। सो ओभर पपुलेसन घटाउन सक्नु पर्यो। ओभर पपुलेसनले मेरो विचारमा त ओभर पपुलेसन भनेको सबै जुन ह्युमन्सको प्रब्लम्सहरू आएको छ नि, मेन प्रब्लम्सहरू त्यो सबै ओभर पपुलेसनको कारण भइरहेछ। सो ओभर पपुलेसनलाई जसरी पनि डिक्रिज गराउनु पर्यो। यो कुराबारे हामीले चाहिँ सबैतिर अवेरनेस फैलाउन सक्नु पर्यो हैन। धेरै मान्छेहरूलाई थाहा हुँदैन कि ओभर पपुलेसनले के गरिरहेछ त भनेर। सो यो कुराबारे सबैतिर चाहिँ हामीले सचेतना फैलाउन सक्नु पर्यो। त्यसै गरी जहाँनेरि सकिन्छ युज अफ बायोफ्युल्स, ठिक छ, बायोफ्युल्सहरूको युज गर्न सक्नु पर्यो। कन्टेक्स्ट अफ नेपालमा चाहिँ के गर्न सकिन्छ त होला, कन्टेक्स्ट अफ नेपालमा चाहिँ हामीले मोर हाइड्रो इलेक्ट्रिसिटी युज गर्न सक्छौँ। नेपाल भनेको के हो त, जलस्रोतको धनी देश हो। अब हामीलाई सानोमा के भनिन्थ्यो त भन्दाखेरि नेपाल चाहिँ दोस्रो जलस्रोतको धनी देश हो। सायद मलाई चाहिँ के लाग्छ भने त्यो फ्रेस वाटरमा चाहिँ नेपाल जलस्रोतको सायद दोस्रो धनी देश होला हैन। सो जलस्रोतको धनी देश छ। अर्को कुरा के भन्दा नेपालमा एकदम फास्ट फ्लोइङ रिभर्सहरू छ हैन। फास्ट फ्लोइङ रिभर्सहरूले के गर्न सकिन्छ त, हाइड्रो इलेक्ट्रिसिटी प्रोड्युस गर्न सकिन्छ। सो त्यो चाहिँ हाम्रो इनर्जीको एउटा रिसोर्स हुनसक्छ। र हाम्रो नेपालमा चाहिँ के एउटा राम्रो कन्सेप्ट मलाई के लाग्छ भने नेपालमा हाइड्रो इलेक्ट्रिसिटी नै धेरै विकास भइरहेछ, धेरै प्रोजेक्टहरू पनि स्टार्ट भइरहेको छ। सो नेपाल चाहिँ जति नै अरूले जे भने पनि एउटा अल्टरनेटिभ इनर्जीको सोर्सको रूपमा जुन हाइड्रो इलेक्ट्रिसिटी आएको छ, यो चाहिँ एउटा मेन हाम्रो इलेक्ट्रिसिटीको रिसोर्सको रूपमा आएको छ। र जोस क्लिन इनर्जी चाहिँ नेपालमा प्रोड्युस भइरहेको छ हाइड्रो इलेक्ट्रिसिटीको कारण। दोस्रो के छ, मोर बायोफ्युल। नेपाल एउटा एग्रिकल्चरल कन्ट्री हो। एग्रिकल्चरल कन्ट्री भएपछि यहाँनेरि एनिमल हस्बेन्ड्रीहरू फार्मिङहरू धेरै भइरहेछ। अब बायोफ्युलहरू के हुनसक्छ त, धेरै प्रोड्युस हुनसक्छ यस्तो केसमा हैन। बायोफ्युलहरू धेरै चाहिँ डेभलप हुनसक्छ। यो सायद धेरै ठाउँमा त्यतिकै वेस्ट पनि गइरहेको हुन्छ। सो यो बायोफ्युललाई चाहिँ हामीले एउटा इनर्जीको अल्टरनेटिभको रूपमा पनि लिन सक्छौँ धेरै ठाउँहरूमा। जहाँनेरि चाहिँ हाइड्रो इलेक्ट्रिसिटी पुर्याउन गाह्रो हुनसक्छ त्यहाँनेरि चाहिँ त्यही सानो सानो बायोफ्युलको अथवा स्टेसनहरू बनाउन सकिन्छ। गाउँ गाउँमा स्टेसनहरू बनाएर बायोफ्युललाई कलेक्ट गरेर सबैतिर इक्वली डिस्ट्रिब्युट गर्न सकिन्छ हैन। त्यो इम्पोसिबल काम पनि छैन हैन। सो त्यो काम नेपालमा डेभलप गर्न सकिन्छ। अर्को भनेको सोलर इनर्जी युज गर्न सकिन्छ हैन। फ्याक्चुअल कुरा गर्नुपर्दा के हो भन्दाखेरि सोलर इनर्जीको लागि जुन सोलर सेल छ त्यो आफैमा एक्सपेन्सिभ टेक्नोलोजी हो। अहिलेसम्म चिप वेमा सोलर इनर्जीको युज हुन सकेको छैन। तर समय बित्दै गएपछि आई थिङ्क इन 20 to 30 इयर्समा चाहिँ सोलर इनर्जी पनि एउटा चिप रिसोर्सको रूपमा युज हुन सक्छ। नेपालको धेरै तराई रिजनहरूमा सोलर सेलहरू युज भइरहेछ हैन। सो त्यो सोलर सेल्सहरू युज भएको देखेर के भन्न सकिन्छ त, सायद केही समयमा फ्युचरको 10-15 इयर्समा सोलर सेलले पनि एउटा राम्रो अल्टरनेटिभ चाहिँ दिन सक्छ। अर्को कुरा ओभर पपुलेसन कन्ट्रोल गर्ने। मैले अघि नै भने ओभर पपुलेसन कन्ट्रोल गऱ्यो भने सबै प्रब्लमहरू आफसे आफ घट्दै जान्छ। सो यो कुराहरू चाहिँ हामीले कन्ट्रोलमा ल्याउन सक्नु पर्यो। सो हामीले यहाँनिर इनर्जी फ्युल क्राइसिसको बारे स्टडी गर्यौँ। त्यसै गरी कजेस अफ फ्युल क्राइसिसको बारे स्टडी गर्यौँ र कसरी चाहिँ फ्युल क्राइसिस कम गर्न सकिन्छ होला भनेर भन्यौँ। तपाईँलाई आफ्नो केही विचारहरू राख्न मन छ अथवा यसरी कन्ट्रोल गर्न सकिन्छ भनेर भन्न मन छ भने कमेन्ट गर्नु होला। अथवा कहीँ कतै बुझ्नु भएन भने त्यो पोइन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। वी क्यान ह्याभ अ गुड डिस्कसन अन इट। यो एउटा एकदम इम्पोर्टेन्ट टपिक हो। एउटा सब्जेक्टको हिसाबले मात्रै होइन, यो चाहिँ एज अ वर्ल्डमै हेर्दाखेरि इनर्जी क्राइसिस भनेको हामीले फिल गरेका छैनौँ, तर यसले हामीलाई केही न केही समयमा यसले हामीले पक्रिन्छ। सो यसको बारे डिस्कसन गर्नु र यसको अल्टरनेटिभ सोल्युसन्सहरू निकाल्नु राम्रो कुरा हो। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।